एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com र नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेसन। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह 7 गतिविधिलाई यसपालि हामी आर्थिक वर्ष 2079-80 को पहिलो कार्यक्रम भएकाले योजना, बजेट तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर निर्माण गरेका छौं। कार्यक्रमको सुरुमा वडा अध्यक्ष बलराम खरेलसँग वडाको योजना, बजेट र प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्छौं भने यसपालि कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी पनि हामी प्रस्तुत गर्दछौं। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ गौरादह 7 का वडा अध्यक्ष बलराम खरेलसँग गरिएको योजना तथा प्राथमिकता केन्द्रित कुराकानी। अध्यक्षज्यू दोस्रो कार्यकालका लागि निर्वाचित भएर आउनु भएको छ। अब यो कार्यकालको सुरुवात चाहिँ आर्थिक वर्ष 2079-80 को बजेट योजनाबाट सुरु हुँदैछ। सुरुमा योजनाहरू निर्माण गर्दाखेरि कहाँ के आवश्यकता हो भन्ने कुराको निर्धारण गरिन्छ। जनताका इच्छा चाहना के हुन्, कहाँ के आवश्यकता छ भन्ने कुरा। यो सन्दर्भमा चाहिँ यसपालि हामीले जनताका आवश्यकता, वडाको आवश्यकता कसरी निर्धारण गर्यौं, त्यो बुझ्ने काम कसरी गर्यौं, भेला गर्यौं, जनप्रतिनिधिहरू पुगेर बुझ्यौं, कसरी गर्यौं? धन्यवाद। हामीले सुरुमा टोल विकासहरूलाई टोल भेला गर्न लगायौं अनि प्रत्येक टोल विकासका भेलाहरूमा एक-एकजना 5 जना जनप्रतिनिधिहरू त्यहाँ चाहिँ उपस्थित हुने गरिकन उही फिल्डमै पठायौं र सबै राजनीतिक दल, सङ्घ संस्था लगायतका सबै साथीहरूलाई त्यहाँ चाहिँ जम्मा हुने र त्यो जम्मा भएर त्यो वार्ड, त्यो चाहिँ टोल विकास समितिमा भएका समस्याहरू के छन् ती सबै समस्याहरूलाई एकीकृत गरेर अनि वार्डमा ल्यायौँ र त्यसलाई वर्गीकृत गरेर हामीले वार्डको चाहिँ योजना, प्राथमिकताको आधारमा गरिने योजनाहरू यो हो भनेर प्रमाणित गरेर नगर परिषदमा पेश गरियो। सोही अनुसार कार्यक्रमहरू बनेका छन्। अब जस्तै त्यस्ता भेलाहरूमा अलिक अगाडिसम्म जाने हो भने चाहिँ त्यति जनताको उपस्थिति नरहने अथवा कतिपय ठाउँमा चाहिँ हामीलाई थाहा पनि भएन भन्ने खालका कुराहरू पनि आउने, हैन? जनताको चासो चाहिँ पछिल्लो समयमा बढेको छ, उपस्थिति बढेको छ। त्यस्ता भेलाहरू गर्दाखेरि कस्तो देखियो? योजना छनौटको बेलामा त प्राय गरी उपस्थित, राम्रै उपस्थित चाहिँ जुन सरकारवाला मान्छेहरू जसलाई सामाजिक रूपमा मैले केही गर्नुपर्छ भन्ने सोच छ, मैले केही न केही लगानी समाजका निम्ति गर्नुपर्छ भन्ने मान्छेहरू हुन्छन्। ती मान्छेहरू प्राय गरी यो पटक मात्रै होइन, अघिल्लो चोटिका योजनाहरूमा पनि त्यो खालको भेलामा राम्रै उपस्थिति भएको छ र टोल विकासले त्यसमा मैले थाहा पाइनँ भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने यो भनिदिने, यो चाहिँ सूचना भए पनि जस्तै वडाध्यक्षले नि भन्यो कि भनेन भनेपछि वडाध्यक्षले भनेन, वडाध्यक्षले नभनेपछि मैले थाहा पाइनँ। त्यहाँ अर्को टोल विकासको सदस्य, अर्को चाहिँ परिषद सदस्य, अर्कै गाउँकै छिमेकमा भएको अर्को थाहा पाउने सदस्यले सुनाएपछि त्यो थाहा पाएको हुनुपर्छ भन्ने बुझ्ने हो। त्यो चाहिँ मैले त थाहा पाइनँ भन्ने, त योजना छनौट भएछ थाहा पाइनँ भन्यो भने योजना छनौट भएको त थाहा पायो नि। उसले चाहिँ भन्दाखेरि चाहिँ मैले थाहा पाइनँ भन्ने, तर उपस्थिति नहुने, यो खालको चाहिँ म भ्याउँदिनँ चाहिँ भन्ने पहिला जहाँ आउनुपर्छ भन्ने बेलामा, अनि पछि भइसकेपछि मैले थाहा पाइनँ भनिदिने यो मान्छेको परम्परा हो, मान्छेको नेचर पनि हो। त्यो नेगेटिभ सेन्स मात्रै बोकेर हिँड्नेहरूले त्यो चाहिँ अपव्याख्या गर्दै हिँड्छन्। त्यसमा हाम्रो केही भन्नु छैन। हाम्रो चाहना के हो भने बढीभन्दा बढी राजनीतिक सङ्घ संस्था, राजनीतिक पार्टीहरूका प्रतिनिधिहरू
सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यसको योजना छनौटका समितिका मान्छेहरू, त्यो चाहिँ जुन जुन मान्छेहरूलाई राखेर छनौट गर्नुपर्छ ती मान्छेहरूको प्रतिनिधित्व भयो भने त्यो योजना चाहिँ अपनत्व हुन्छ भन्ने लाग्छ। र अब यो पटक त योजना छनौटका विभिन्न 7वटा चरणहरू पार गरेर आउनुपर्ने हुन्छ। यो पटक त हामी निर्वाचनको तयारीमा थियौँ। त्यो छनौट प्रक्रिया हामीले फागुनदेखि नै थाल्नुपर्ने हुन्छ। अब वैशाख जेठ त सबै निर्वाचन प्रक्रियामै हाम्रो समय व्यतीत भएको हुनाले जति ढङ्गले अन्तर्क्रिया गर्नुपर्ने त्यति ढङ्गले गर्न पाइएन, हतार गर्नु पर्यो। त्यही पनि योजनालाई यो पटकको बजेटिङलाई सूत्रमा हालेर लिएर जाने कुरामा हामी सफल भएका छौँ। आगामी त्यो चाहिँ जसले जे मन लाग्यो त्यही योजना चाहिँ छुट्याइहाल्ने भन्ने जुन खालको परम्परा विगतदेखि चाहिँ पार्टीको भागभण्डाको रूपमा आधी यो पार्टीलाई आधी यो पार्टीलाई, अनि एउटा मान्छे नियुक्ति गर्नुपर्दा पनि आधी यो पार्टीलाई आधी यो पार्टीलाई भन्ने जुन खालको सिस्टम थियो त्यसलाई हामीले समाप्त गरेका छौँ। यो वर्षदेखि बजेटको चाहिँ सूत्र जुन छ, राष्ट्रिय बजेट बन्दाखेरिको सूत्र, त्यो सूत्रलाई प्रयोग गरेर नगरको पनि बजेट बनाएका छौँ र वार्डको पनि लगभग त्यो सूत्रबाट नै बजेटहरू चाहिँ छानिएको छ र त्यसरी बजेट छान्दा सबै मान्छेहरूको अपनत्व हुने गरी छानिएको कुरा महसुस हामीले पनि गरेका छौँ र अन्तर्क्रिया राखेरै अलि मान्छेहरूको चासो बढेको महसुस नै भएको छ। अब अध्यक्षज्यू, जस्तै टोल भेलाबाट अथवा जनताका राय सल्लाह सुझाव लिने त्यसअनुसारका कार्यक्रमहरू निर्माण गर्ने पाटो एउटा हुन्छ, अनि एउटा चाहिँ लिडरको नेतृत्वको भिजनको कुरा पनि सँगसँगै जोडिएर आउँछ होइन। अब ओडाले चाहिँ वडा नम्बर 7ले अघिल्लै चोटिदेखि तपाईँ नै वडा अध्यक्ष हुनुहुन्थ्यो, वडालाई चाहिँ अलिकति कृषिमा प्राथमिकता दिने है भनेर सुरुदेखि नै लगेको कुराहरू सबैलाई जानकारी भएकै अवस्था हो। यसपालि चाहिँ हामीले प्राथमिकता निर्धारण चाहिँ कसरी गरेका छौँ? यो पटक अघिल्लो पटकसम्म हामी तालिम, गोष्ठी र मान्छेको चेतना अभिवृद्धि, जैविक खेती के हो भन्ने बुझाउने कुरामा अलि लाग्यौँ र केही प्र्याक्टिकल पनि गऱ्यौँ। प्र्याक्टिकल गर्दा त्यसलाई उपयोग चाहिँ राम्रै भएको महसुस भएको छ र यो पटक चाहिँ हामी टोटल्ली रूपमा अब म कृषि विकास समितिको प्रमुख भएको नाताले पनि अब केही चाहिँ नगरभरि लिएर जाने गरिकनको पूर्व तयारी गर्दैछु। के एउटा अन्तर्क्रिया गर्ने अब यो भदौतिर भइसकेपछि अहिले चाहिँ सुन्ने समय भएको हुनाले हामी सामान्य खालको पूर्व तयारीहरू गर्ने काम चाहिँ गर्दैछौँ। यो पटकदेखि हामी प्राविधिक चाहिँ ल्याएर यो जैविक मल बनाउने नै प्राविधिक हामी ल्याएर सबै टोलहरूमा जुन कृषक समूहहरू छन् जसले बनाउँछ अहिले प्रयोग गर्न सक्छ ती मान्छेहरूलाई चाहिँ हामी जैविक मल घरमै गएर बनाइदिने गरी त्यसको तयारी गर्नेछौँ र वडा अध्यक्ष र जनप्रतिनिधिहरू नै त्यसमा जाने र एकजना प्राविधिक त्यहाँ चाहिँ सामेल हुन्छन्। त्यसका चाहिने उपकरण ती कच्चा पदार्थहरू हामीले ल्याइसकेका छौँ। त्यो चाहिँ हामी वार्डभरि घुमेर बनाउँछौँ र अरू वार्डहरूमा पनि यसलाई विस्तार गर्नको निम्ति अरू वार्डले पनि यस्ता कार्यक्रमहरू बनाएको हुनाले वडा स्तरीय कार्यक्रम र नगर स्तरीय कार्यक्रम कृषि शाखा मार्फत नगरभरि चाहिँ यसलाई चाहिँ कृषिको चाहिँ खास गरी जैविक चिजलाई उत्पादन गर्ने गरी हामी लाग्छौँ र अहिले नेपाल सरकारबाट प्रदेश सरकारले हामीलाई 20 लाख बराबरको मिसिन, जैविक मल उत्पादन गर्ने मिसिन चाहिँ उपलब्ध गराउनको निम्ति बजेट विनियोजन गरिदिएको छ र राष्ट्रिय आविष्कार केन्द्रमा गएर हामीले त्यसको चाहिँ सामान्य रूपमा कस्तो खालको चाहिँ हामीलाई चाहिने हो त्यो हेरेका छौँ। त्यो त्यति पैसाले 2 ठाउँसम्म म्यानेज गर्न सकिन्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। हामी 2 ठाउँ भयो भने त्यसको व्यवस्थापकीय पक्ष मिलाउने जुन सहकारीहरू छन् उनीहरूसँग कोअर्डिनेसन गरेर हामी यसलाई अगाडि बढाउँछौँ। जे होस्, कृषि प्राथमिकतामा रहने विषय चाहिँ निरन्तर रूपमा अगाडि जान्छ। तर हाम्रो समस्या के रह्यो भने यो कृषकहरूलाई हेर्ने दृष्टिकोण चाहिँ जनप्रतिनिधिहरूको भिन्न र कृषकहरूलाई त्यहाँ 4 आना दिएपछि भइहाल्छ भन्ने चाहिँ सोच जबसम्म रहन्छ त्यो खालको चेतना रहिन्जेलसम्म कृषक उँभो लाग्छन् भन्ने म चाहिँ देख्दिनँ। मैले के देख्छु भने मैले चाहिँ प्र्याक्टिकलबाटै कुनै मान्छेले चाहिँ तरकारी खेती गर्छु भन्छ भने त्यसलाई ठुलो एमाउन्टमा तरकारी खेती गर्नलाई त्यसलाई व्यावसायिक
व्यवसायिक बनाउनु, उसलाई 50% होइन, उसलाई पूर्ण रूपमा चाहिँ लगानी गरिदिएर उसलाई ट्रस्ट टनेल चाहिन्छ कि, उसलाई बिउ चाहिन्छ कि, पानी चाहिन्छ कि, प्राविधिक चाहिन्छ कि, ठुलो अमाउन्टमा त्यसलाई चाहिँ उत्पादन गरेर बजारमा बेच्ने गरेको व्यवस्थापन गर्न सक्यो भने मात्रै उत्पादनमा हामी जोडिएको महसुस हुन्छ। कोही मान्छेले फलफुल खेती गर्छु भन्यो भने त्यो फलफुल खेती गर्ने 1 कट्ठा 2 कट्ठा जग्गा फलफुलैको मात्रै बिरुवा रोपेर गर्छु भन्यो भने त्यसलाई तरकारी त्यसलाई त्यो फलफुलमा चाहिँ लगानी गर्ने चिजहरू जुन हुन्छ सबै चाहिँ त्यसलाई बिरुवादेखि लिएर प्राविधिकदेखि लिएर मलदेखि सबै चिज उत्पादनमा त्यसलाई जोडियो भने उसको मेहनत मात्रै भन्ने भयो भने अनि हामीले त्यहाँबाट उत्पादन भएको फलफुल बजारमा लिएर आउने गरी व्यावसायिक बनाउन सकिन्छ। तब मात्रै विदेशबाट आउने फलफुललाई रोक्न सकिने भयो। फलफुलका बिरुवा वितरण गर्ने एउटा बिरुवा एउटा किसानलाई वितरण गरेर उत्पादनमा जोडियो भन्नतिर लाग्यो भने एउटा मान्छेलाई एउटा खसी अथवा एउटा बाख्रा एउटा सुँगुरको पाठा बाँडेर उत्पादनमा जोड्यौँ भन्ने लाग्यो भने यो चाहिँ उत्पादनमा जोडिन्छ भन्ने सम्भावना त्यत्रो धेरै म देख्दिनँ। अब केही कृषक धान उत्पादनमा लाग्नको निम्ति पकेट एरियामा जुन जुन अहिले ब्लक र पकेट निर्माण गरिँदैछ तिनीहरूलाई कृषि औजारीकरण गरेर लिएर जाने गरी र उनीहरूको चाहिँ त्यो सुकाउनेदेखि लिएर काट्नेसम्मको व्यवस्था गर्न सकियो भने जुन हामी अहिले नमुना खेतीले गर्दैछ, अर्को साना किसानले अर्को 100 बिघाको ब्लकमा चाहिँ खेती सुरु गरेको छ जुन 7 नम्बर वार्ड पनि जोडिएर गएको छ, अर्को चाहिँ पकेट धान पकेट सुरु भएको छ, अर्को 9 नम्बरमा अर्को धान पकेट छ त्यो चाहिँ नहर सिँचाइ प्रोग्राम कार्यक्रम छ, अर्को 8 नम्बरमा छ, अर्को 3 नम्बरमा छ। यी खालका चाहिँ कृषिका व्यवस्थापन यिनीहरूलाई व्यवस्थापन चाहिँ गर्नु पर्यो। एउटा समूह बनाएर तिनीहरूले जे गरे अलिअलि के दिएर भइहाल्यो भन्नेतिर लाग्यो भने त्यो चाहिँ हुँदैन। यसलाई चाहिँ लोकल जातका धानसँग अथवा बिउ उत्पादन गर्नेसँग यो चाहिँ हाइब्रिड बिउ र लोकल बिउ चाहिँ क्रस गरेर उत्पादन गर्ने हामीले नापलाई प्रयोग गर्न सक्छौँ। त्यसका लागि यी व्यवस्थापन गर्ने चाहिँ नगरपालिकाले गरिदिनु पर्यो। अरू काम खेतीपाती गर्ने मान्छेलाई आर्थिक व्यवस्थापन आर्थिक कुरा चाहिँ व्यवस्थापन गरिदिने गरी नगरपालिका लाग्ने हो भने हाम्रो नगरपालिका कृषि क्षेत्रको एउटा हब बन्न सक्छ भन्ने मलाई लाग्छ र यसको भूगोल पनि त्यही खालको छ। अब अध्यक्षज्यू ओडाका योजना प्राथमिकताको विषयमा अलिक विषयगत रूपमा शीर्षकगत रूपमा पनि अलिकति केन्द्रित भएर कुरा गरौँ। जस्तै कृषि उत्पादनमा जैविक मल उत्पादन, कृषि उपकरण तथा बिउ बिजन खरिद भनिएको छ। अब यो कार्यक्रमले हामीले कति जति जनतालाई समेट्न सक्छौँ, के सोच बनाएको छ? यो जैविक मल उत्पादन गर्ने चाहिँ अब मेरो सोचाइ भनेको यसै वर्षदेखि नगरपालिका सिङ्गो नगरपालिकामा जस्तै 2टा मेसिन हामीले राख्यौँ भने त्यो 2टा मेसिनले 50,000 बोरासम्म मल उत्पादन गर्न सकिने भन्ने त्यसका प्राविधिकहरूले त्यसको प्राविधिक पक्ष मलाई त्यत्रो धेरै थाहा छैन, तर पनि यसको यो सञ्चालन गर्दै गरेका ठाउँहरूमा बुझ्न जाँदा 50,000 बोरा वार्षिक उत्पादन गर्न सकिन्छ भन्ने सूचना प्राप्त गरेका छौँ। हामी नगरपालिकाभरिलाई हेर्ने लक्ष्यका साथ अगाडि बढे। हाम्रो यो चाहिँ प्र्याक्टिकल पनि भयो र यसलाई नगरपालिकाभरि विस्तार गर्नका निम्ति हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। र बिउ चाहिँ हामी यो बिउ बिजन भनेको चाहिँ तरकारी जसलाई हामी जैविक तरकारी उत्पादन गर्न लगाएका छौँ अहिले उनीहरूलाई चाहिँ तरकारीका बिउ हामी उत्पादन गर्ने, जो मान्छेले तरकारी चाहिँ उत्पादन गरेर बजारमा ल्याएर आएर बेच्छ ती मान्छेहरूलाई बिउ चाहिँ उत्पादन दिने भन्ने कुरा हामीले राखेको हो। र अहिले 8 ठाउँमा त्यस्तो चाहिँ यो वार्डमा तरकारी खेती गर्नुहुन्छ उहाँहरूलाई बिउ वितरण गरिन्छ। अब यहाँ अर्को कार्यक्रम छ, विपन्न परिवारलाई जोड्ने कार्यक्रम, खानेपानीको मिटर वितरणको कार्यक्रम छ हैन? यो कार्यक्रमबाट कति जतिलाई जोड्न सक्छौँ यसपालि? हाम्रो लक्ष्य अहिले के हो भने हामी अगाडि 2 पटकमा 80वटा मिटर हामीले वितरण गरिसकेका छौँ। यो पटक 60वटा मिटर हामीले यहाँबाट छुटाएका छौँ र एउटा संस्थासँग हाम्रो साझेदारी भन्ने कुरा गरेको छ। यदि त्यो एनजिओले साझेदारी गरे 50% भने हामी 120वटा मिटर चाहिँ हामी यही पटक अब हामी 2 वर्षभित्रमा खानेपानी हामीले घोषणा गरेका छौँ। 2 वर्षभित्रमा खानेपानीको पाइप नपुगेको ठाउँ यो वार्डमा एउटा पनि नराख्ने र 2 वर्षभित्रमा विपन्नहरूको चाहिँ खानेपानीको धारा नभएको घर नराख्ने भन्ने हाम्रो उद्देश्य हो। र अघिल्लोचोटि 100 धारा लगभग पुर्याएका छौँ भने यो पटक साझेदारीमा भयो भने 120 वटा धारा हामी यसै वर्ष
चाहिँ जोड्छौँ। 2टा खानेपानी छन्। 2टा खानेपानीमा गल्डुबा खानेपानीले निःशुल्क खानेपानी आजसम्म 1 रुपैयाँ पनि पैसा नलिकन खानेपानीको व्यवस्था 4 वर्षदेखि वितरण गरिरहेको छ भने पल्लोले पनि न्यूनतम ढङ्गले नै खानेपानीको व्यवस्था गरेको छ र यो वार्डमा भएका 2टा खानेपानी ट्याङ्कीबाट यो वार्डमा रहेका विपन्न जसले धारा जोड्न सक्दैन र धारा जोड्छु भन्छ ती मान्छेहरूलाई वडा कार्यालयबाट हामी 2 वर्षभित्रमा सबै धाराहरू जोडिसक्ने गरिकनको व्यवस्था हामीले केही तथ्याङ्क पनि त्यस्तो छ यति घर परिवारलाई चाहिँ धारा जोडिदिनु आवश्यक छ भन्ने कुरा अहिले धारा जोड्ने मिटरमा अनुदान दिनुपर्ने 300 मिटर हामीले दिने सामग्री त्यो सामान्य धाराका टुटीहरू उनीहरूले किन्छन् मिटरको पैसा जम्मै हामी दिन्छौँ त्यति गर्छौँ र लगभग 382 परिवार हाम्रो चाहिँ विपन्नको हामीले आफै निकालेको एउटा डाटा थियो। अहिले अब नगर प्रोफाइलले निकाल्ने त्यसको क्याटेगोरी त्यसको चाहिँ के शीर्षकमा विपन्न भन्ने त्यसले निकाल्ने त्यसको आउन बाँकी रह्यो। हामीले निकालेको 382 छ। 382मा 200 हामी यो वर्ष सक्छौँ। अर्को वर्षमा सबैलाई पुरा गर्छौँ। अब सामाजिक विकासतर्फ लक्षित समुदाय सबैका लागि बजेट विनियोजन गरिएको छ। यिनको कार्यक्रम र प्रभावकारिताको विषयमा केही सोच्नु भएको छ? यो अरूको धेरैको भन्दा पनि आदिवासी जनजाति र दलितको चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ महिलाको त निकै प्रभावकारी छ। महिलाको चाहिँ उत्पादनमा जोड्ने गरेकै र सिपमूलक गरेका केही मान्छेहरू चाहिँ सिप गरेरै उनीहरू गरी खाने पनि भइसकेका छन् र यो चाहिँ आदिवासी र दलितहरूको चाहिँ विपन्न आदिवासी र विपन्न दलितहरूलाई चाहिँ स्वास्थ्य बिमा गरिदिनु भयो उहाँले सबै। प्राय गरी त्यो समुदायका थोरै मात्रै बाँकी होला नभए चाहिँ अब स्वास्थ्य बिमा छ। यो पटकदेखि हामी विपन्न मान्छे भनेर क्राइटेरिया तोकिएका मान्छेहरू सबै चाहिँ स्वास्थ्य बिमामा जोडिसक्ने हाम्रो घोषित कार्यक्रम छ र यो वर्षभरिमा हामी विपन्न नागरिक जति सबैलाई स्वास्थ्य बिमा गरिदिइसक्छौँ। अब जस्तै महिला लक्षित सिपमूलक कार्यक्रम तथा तालिम भनिएको छ। यो प्रकृतिका कार्यक्रमको सन्दर्भमा आउँदाखेरि एउटा प्रश्न के उठ्ने गरेको छ भने जस्तै निरन्तर एउटै मान्छे विभिन्न तालिममा सहभागी हुने भन्ने एउटा प्रश्न। अर्को कुरो व्यावसायिक रूपमा चाहिँ ऊ प्रतिबद्ध छैन। तालिमका लागि बस्दिने सन्दर्भमा चाहिँ होडबाजी जस्तो चल्ने तर भोलि त्यसलाई चाहिँ जीवनमा परिवर्तन ल्याउने दिशामा चाहिँ प्रयोग नगर्ने भन्ने खालका समस्याहरू सुनिन्छन् क्या। यो सन्दर्भमा वडाले केही सोचेको छ यो विषयमा? यो चाहिँ के रहेछ भने कति मान्छेहरू जस्तै वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई त्यो सर्टिफिकेटको जरुरी पर्दो रहेछ। यो किन मान्छे दोहोऱ्याउँदैछन् भन्ने कुराको हामीले खोजी गऱ्यौँ। खोजी गर्दा के देखियो भने वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई जस्तै बेसिक सिके भने त्यसलाई एडभान्स चाहिने रहेछ। एडभान्स तालिम भएका बेला पनि त्यो मान्छे किन आउँदो रहेछ भने उसलाई त्यो सर्टिफिकेट चाहियो। वैदेशिक रोजगारमा जाँदाखेरि सिकेको सिपको आधारमा जान पर्ने भएको हुनाले पनि मान्छेहरू चाहिँ त्यो दोहोरिने गरेको आउँदा रहेछन् र यी सिप गर्ने गरी यी आउने मान्छेहरू त अब जति आउँछन् प्राय गरी हामीले यहाँ चाहिँ सुरु गर्दाखेरि आउने मान्छेहरूलाई फिर्ता गर्ने गरी छैन। जति हुन्छ बढीभन्दा बढीलाई तालिम गराउने गरी लागेका छौँ र त्यो दोहोऱ्याउने मान्छेहरूलाई पनि ऊ आएर सिकेर अब सर्टिफिकेट प्राप्त गरेर ऊ चाहिँ अर्को चाहिँ मुलुक जाने अथवा अर्को सिपका निम्ति जाने जुन कुरा भोलि उसका निम्ति उपयोगी हुन्छ त्यो कुरा भएको हुनाले केही मान्छेहरू दोहोरिने गरेका छन् तर त्यो दुरुपयोग भएको छैन। त्यो चाहिँ उनीहरूले त्यो सिकेर दोहोऱ्याएर त्यसलाई चाहिँ तालिम गरेर उनीहरूले आफूले उपयोगी ढङ्गले नै प्रयोग गरेका छन्। त्यसलाई अब गलत ढङ्गले व्याख्या गर्न भएन भन्ने ठान्छु मैले चाहिँ। त्यो दोहोऱ्याएर आएछ त्यो भन्ने भन्दा पनि उसले त्यो सिकिसकेपछि दोहोऱ्याएर आइसकेपछि उपलब्धिमूलक ढङ्गका अथवा त्यो प्राप्त गरेको सर्टिफिकेट चाहिँ सही ढङ्गले प्रयोग गरेर व्यावसायिक रूपमा अगाडि बढ्ने कुरामा प्रतिबद्ध हुनुपर्छ भन्ने कुराको प्रश्न त्यसको चाहिँ खोजी गर्ने हो र त्यो कुरामा लागेको देखिन्छ। त्यसो त्यो भएको हुनाले दोहोऱ्याए पनि मान्छेहरू जो मान्छे आउँछ सिक्नको निम्ति त्यसलाई सिकाउने गरिकनको त्यो संस्थाले आजसम्म महिला सञ्जालले जो चाहिँ काम गर्दैछ। जस्तै यो चाहिँ अघिल्लोचोटि बाख्रा पालनको निम्ति उनीहरूले गरिबलाई बाख्रा वितरण गर्ने भनेको थिए। अनेक चाहिँ बिटन्डा मचाए तर पनि पब्लिकलाई बाँडेको कोही मान्छेले आर्थिक उत्पादन गर्न वितरण एउटा मान्छे गरिबलाई बाँडेको कुरा गरिबले त लाने हो। गरिब खुसी छँदैछन्। मिडिया रिसायो त्यो मिडिया रिसाएर हामीलाई टाउको दुखाएको विषय पनि भएन।
लाने मान्छे खुसी भयो र उसले राम्ररी गर्यो भने भइहाल्यो भन्ने हाम्रो धारणा र हाम्रो लक्ष्य पनि त्यही हो। र दलितहरूको कार्यक्रम पनि त्यही ढङ्गले सञ्चालन गर्दैछन्। अपाङ्गहरूको अघिल्लोचोटि चाहिँ 4 जना मान्छेहरूलाई व्हिलचेयर वितरण गरिएको थियो। यो पटक 3 जना मान्छेलाई वितरण गर्ने गरिकनको पास गरिएको छ। अब यो बालबालिकाहरूलाई सबै यो सरकारी स्कुलका बालबालिकाले खेल र शैक्षिक सामग्री त्यो खेल्दा खेल्दै पढ्न जान्ने चिजहरू हामी चाहिँ उपलब्ध गराइदिन्छौँ। त्यो चिजहरू दिन्छौँ र भलिबल जो चाहिँ अन्डर 17 का गेम गर्ने के गर्ने हुन्छन् त्यो कुरालाई प्रमोट गर्ने गरिकनको सिकाउने गर्छौँ। सामाजिक विकासमै अब महिला स्वयंसेविकाहरू जो चाहिँ बिहानदेखि बेलुकासम्म मान्छेले बिना स्वयंसेवक 1500 रुपियाँ महिनाको तलब लिएर भए पनि उनीहरूले समाजमा केही न केही दिइरहेका छन्। उनीहरूलाई थोरै भए पनि चाहिँ प्रोत्साहन भत्ताको व्यवस्था गरिदिउँ भन्ने ढङ्गले हामीले यसको चाहिँ व्यवस्था गर्दैछौँ। र यी सबै 7 प्रकारका लक्षित समुदाय जुन चाहिँ हाम्रो संविधान र कार्यविधिहरूले भन्छ समितिहरू बनाउँ, कस्ता कस्ता समिति बनाउने भने र हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधानले तोकेका समितिहरू छन्, ती समितिहरू हामीले बनाएका छौँ र उनीहरूलाई आफ्नो कार्यक्रम आफै चलाउनको निम्ति स्वतन्त्र छोडिएको छ र उनीहरूले बनाइसकेर कार्यक्रम गरिसकेर यहाँ चाहिँ हामीसँग फरफरका निम्ति आउने गर्छन्। पूर्वाधार विकास पनि अब प्राथमिकतामा पर्ने विषय भइहाल्यो। निरन्तर यसको आवश्यकता पनि रहन्छ। निरन्तर विकासको क्रम पनि अगाडि बढ्दै जानुपर्छ। ओडाले यसपालि कस्तो अवस्था छ? जस्तै अब प्राथमिकता पनि परिवर्तन भयो होला नि, यहाँ पनि तपाईँको बिस्तारै अब सडक ग्राभेल प्राथमिक स्तरको ग्राभेल गर्ने अथवा उच्च स्तरको गर्ने भन्ने अहिले यो भौतिक पूर्वाधारमा चाहिँ हाम्रो अवस्था के हो? हाम्रो अहिले जम्मा 8 किलोमिटर बाटो कच्ची सडकहरू छन्, हाम्रा माटोकै अवस्थामा छन्। त्यो 8 किलोमिटर बाटो मध्येमा 4 किलोमिटर बाटो हामी यो पटक ग्राभेल सक्छौँ र अब हामीसँग यो पटक बजेट पनि त्यत्रो धेरै छैन। वार्डबाट 2-3टा बाटाहरू केब्रत सिंहेश्वर केब्रतको घरबाट भित्र पसेर शान्ति चोक जुन बिजुली अफिस जाने बाटो छ त्यो बाटोलाई उच्च स्तरीय ग्राभेल गराएर त्यो बिजुली अफिसलाई त्यहाँ बाटो जान सजिलो बनाउने गरी हामी बनाउँदैछौँ भने एउटा प्रगति माविबाट दुधाली जोड्ने सडक छ, त्यसलाई पनि हामी यो वर्ष 10 लाख रुपियाँ छुट्याएको छ। त्यो बाटोलाई कम्प्लिट गराएर प्रगति माविमा आउने विद्यार्थीहरूलाई झन्डै 1.5 किलोमिटर बाटो घटी नजिक पुग्ने गरिकनको हामी व्यवस्था गर्छौँ भने अर्को छार्पाघाटबाट गौरियानीमा आउने सडक जुन छ त्यसमा चाहिँ 2टा कल्भर्ट बनाउनु पर्नेछ। 2टा कल्भर्ट र ग्राभेल गरेर त्यसलाई यो पटक हामी दामुना खोलासम्म वार्ड नम्बर 6 सम्म जोड्ने गरिकनको उच्च स्तरीय ग्राभेल सक्ने गरी छुट्याएका छौँ। अब हाम्रो यो पटक नगरबाट गरिने योजनाको एउटा बाटो पिचको जुन प्रस्ताव छ त्यो चाहिँ सानो टोपलालको घरबाट झोलुङ्गे पुलसम्म जाने सडक जुन छ कर्णबहादुर मार्ग जुन छ त्यसलाई चाहिँ हामीले पिच गर्ने भन्ने योजनामा हामीले हालेका छौँ। भौतिक निर्माणका कार्यक्रम हाम्रा अब जस्तो नि यति नै छन्। पुल कल्भर्टका प्रसङ्गहरू पनि आउँछन् होइन? वडा स्तरीय योजनामा त त्यति धेरै पुल कल्भर्टको विषय देखिँदैन पनि। अब के हाम्रा त्यो किसिमका आवश्यकताहरू चाहिँ कम हुँदै गएका हुन्? कल्भर्ट अब हाम्रो 2टा यो पटक बन्छन्, एउटा अर्को वर्ष बन्छ। एउटा यो श्री प्राविबाट प्रहरी चौकी आउने ठाउँमा एउटा कल्भर्ट बनाउन छ। त्यो बनाइसकेपछि लगभग हाम्रो कल्भर्टको समस्या चाहिँ भनेपछि कल्भर्ट बनाउने भन्ने बजेट विनियोजनै गर्नु नपर्ने अवस्था नपर्ने गरिकन लगभग हामी सुरुदेखि नै हाम्रो त 7वटा खोलाहरू बिचमा हाम्रो पूर्व पश्चिमको वार्ड अनि 7वटा खोला बिचबाट बग्ने गर्थे। तिनीहरूमा चाहिँ हामीले सबैमा कल्भर्ट हामीले हालिसकेका छौँ। अब तिनीहरूलाई चाहिँ फिनिसिङ गरेर चल्ने बनाउँछौँ हामी यो वर्षभरिमा र कल्भर्टको समस्या हाम्रो सकिन्छ। हरेक शीर्षकमा बजेट छ, तोकिएको शीर्षकमा बजेट छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ भनेर पनि बजेट विनियोजन गरिएको छ। अलिकति विभिन्न धाद्रोहरूको व्यवस्थापनतर्फ पनि बजेट विनियोजन जस्तो देखिन्छ। यस्ता समस्या चाहिँ कति छन् वडा? धाद्रोको अलि यो खालको त अलि जटिल नै थुप्रै वडा छन् त, तर पनि 2टा ठाउँ चाहिँ त्यो धाद्रो बढेर जाँदाखेरि अलि जटिल समस्या घर बस्तीमा आइपुग्ने भएको हुनाले तिनीहरूलाई यही वर्ष नै रोकथाम गर्नुपर्नेदेखि हामीले गएर हेर्दाखेरि त्योबाट अगाडि बढ्यो भने ठ्याक्कै हाम्रो चाहिँ निर्माण संरचना निर्माण हुँदै गरेकालाई नै हानिदिने कन्डिसन रहेको हुनाले 2 ठाउँ एउटा डम्पिङ साइटको
को छेउमा छ एउटा, त्यो चाहिँ लामो समयदेखि त्यो खोलो किस्नी खोलोसँग धाद्रो जाने ठाउँ छ, त्यस ठाउँमा तटबन्धन र ह्यान्डपाइप हालेर त्यसलाई कम्प्लिट गरिदिने र एकपटक यो सूर्योदयमा छ अर्को, त्यो चाहिँ बस्तीमा आउँछ। त्यो धाद्रो अगाडि बढ्ने बित्तिकै बस्तीमा आउने भएकोले कटअप हालेर यही वर्षदेखि त्यसलाई चाहिँ आउन नसक्ने गरी बनाउने र अरू कटानका ठाउँहरू त हाम्रो चाहिँ पकडभन्दा करोडभन्दा माथि खर्च हुनेछ। त्यो चाहिँ सिँचाइ कार्यालय तथा प्रदेश सरकारसँग साझेदारी गरेर काम गर्ने गरी हामी गर्नेछौँ। अध्यक्षज्यू, सबै शीर्षकमा बजेट छ, मर्मत सम्हारमा पनि छ। यो वडा स्तरको बजेटको कुरा भयो, नगर स्तरीय योजनाहरूको सन्दर्भमा चाहिँ वडा यसपालि कतिको प्राथमिकतामा परेको छ, कस्ता योजनाहरू छन्? मेरामा जम्मा 2टा योजना छन्, नगर स्तरीय योजना 3टा योजना छन्। 2टा कलभर्ट चाहिँ भइहाल्यो, एउटा बाटो 30 लाखको यही पूर्व पश्चिम भइहाल्यो। अब नगरपालिकाले छुट्याइदिएको बजेट अब त्यही छ, त्यसैलाई चित्त बुझाउनुपर्छ भन्ने बुझ्छु। धेरै अब यो चाहिँ यहाँ भएन त्यहाँ भएन भन्ने भन्दा पनि अब स्रोत साधन थोरै थियो होला, थोरै आयो होला, त्यसलाई चाहिँ त्यसैमा चित्त बुझाउनुपर्छ भन्ने ठान्छु। नगरका वडाका योजनाको एउटा पाटो भयो, त्यो सबैले सबै कुराको समाधान गर्न पनि सक्दैन, तर फेरि पनि पहल प्रयत्न गर्नुपर्ने त आफ्ना ठाउँमा छँदैछ। हामीले सङ्घ प्रदेशमा पनि यी योजनाहरू चाहिँ हाम्रा आवश्यकता हुन् भनेर केही त्यस्तो निर्धारण गरेको अवस्था छ? हामीले निर्धारण गरेका योजनाहरू छन्। हाम्रो बजार जुन चाहिँ 4.5 करोडको डिपिआर समेत कम्प्लिट गरेर हामीले योजना सुरु गरेका थियौँ र लगातार पैसा वर्षै पछि परिरहेका थियो, 50-50 लाख। यो पटक यो सरकार आइसकेपछि त्यो पैसा काटिदियो र उत्तर दक्षिणका बाटाहरू 2टा बाटा पिचको ठेक्काको अन्तिम प्रक्रियामा पुरा गरिएको छ। हामी यो पछाडि पनि हामी लगातार त्यो कुरामा लागिरहेका छौँ। अर्को यो सरकार आइसकेपछि हाम्रो कोबरा महाभारतको सडक जुन चाहिँ 10 करोड रुपियाँ स्वीकृति भएर ठेक्का लागेको थियो, यो सरकार आउने बित्तिकै यसलाई चाहिँ कटाइदिएर अहिले प्रदेशमा सारिदिएर अहिले प्रदेशमा सारेर प्रदेश सरकारले टेन्डर लाउने गरी 3 करोड 3.5 करोड रुपियाँ जति छुट्याइदिएछ भन्ने भन्दैछु। अब सरकारको कुदृष्टि परेका कारणले परेका योजनाहरू पनि हामीले चाहिँ काम गर्न पाएका छैनौँ र अहिले हामीले जुन अहिले फेरि पनि हामी त्यसको तागेतामा लागेका छौँ। हाम्रा 5वटा बाटाहरू जुन चाहिँ प्रदेश सरकारबाट र केन्द्र सरकारबाट स्वीकृति भएर ठेक्का लाग्ने अन्तिम प्रक्रियामा पुगेका, पैसा पनि सुनिश्चित, योजना बजेट पनि सुनिश्चित भइसकेको 59 करोडको बाटो इन्द्रदेव राईको घरबाट ठकठकै हुँदै ठेकीटोल जोड्ने सडक, छार्पा स्कुल चौनबाट छार्पा घाट पाथीभरा चोक हुँदै दामुना जाने सडक, डोरामारीबाट बन्याटोली जोड्ने सडक, यहाँ खरेल डाँडाबाट दुधाली जाने सडक, यी सडकहरू कोबरा महाभारत जाने सडक, यी सडकहरू हाम्रा ठेक्काको अन्तिम प्रक्रिया पुरा गरेर पैसा पनि सुनिश्चित भइसकेको योजनाहरू यो सरकार आइसकेपछि सबै योजनाहरू चाहिँ ब्लक भएर केही योजनाहरू क्रस भए, केही योजनाहरू ल्याप्स भए र केही योजनाको पैसा काटिएर अहिले फेरि थप ठेक्का लाउनु पर्ने भएको छ भने दुधालीको सडक र ठकठकैवाला सडक चाहिँ ठेक्का प्रक्रियामा अगाडि लानको निम्ति इन्भाइरोमेन्टको सार्वजनिक सुनवाई गर्ने अन्तिम चरणमा पुगेको छ। त्यो बुझाएपछि ठेक्का लाउने भन्ने हिँड्दै एसियाली विकास ब्याङ्कसँग साझेदारी कार्यक्रम रहेछ, त्यो चाहिँ ठेक्का लाग्ने प्रक्रियामा अगाडि बढेको छ। यसमा हामी लागेका छौँ। अध्यक्षज्यू, अब अन्त्यमा यसपालिको योजना बजेट आकाङ्क्षा धेरै हुन्छन्, यो सबै कुरालाई ध्यान राख्दै वडावासीलाई केही भन्नु छ? मेरो एउटै मात्रै कुरा के हो भने म जे काम गर्छु निष्ठापूर्वक काम गर्छु। म दीर्घकालीन यो वार्डलाई दीर्घकालीन उपलब्धि हुने खालका योजनाहरू जुन हुन्छन् ती चाहिँ सीमित तत्कालका निम्ति आँखामा छारो हाल्ने खालका योजना भन्दा दीर्घकालीन 5 वर्ष पछाडि त्यसले दिने उपलब्धिहरू के हुन् भन्ने हेरेर योजनाहरू हामी लिएर जान्छौँ। अहिले तत्कालै श्री प्रावि र गौरिया प्राविमा 2टा भवन चाहिँ हामी स्वीकृति गराउने गरी त्यसमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामी लागेका छौँ र मान्छेहरूको हित हुने खालका जुन जुन योजनाहरू हुन्छन् त्यसका निम्ति चाहिँ हामी काम गर्छौँ। र यो पटकदेखि मैले चाहिँ एउटा मासिक रूपमा 2 महिना र 3 महिना गरेर 3टा क्याटेगोरी बनाएर जनताहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रमहरू बनाएको छु। त्यो 1 महिना प्रत्येक महिनामा चाहिँ सङ्घ संस्थाहरूसँग, त्यस पछाडि राजनीतिक दलका प्रतिनिधिहरूसँग, त्यस पछाडि पब्लिकहरूसँग यो खालको चाहिँ अन्तर्क्रिया गरेर योजनाहरूलाई लिएर जाने र केन्द्रबाट योजनाहरू के ल्याउन सकिन्छ ती योजनाहरू ल्याउने र अन्त्यमा मलाई यो चाहिँ
अनेक खालको चाहिँ बिटन्डा प्रयोग गरेर जुन खालको घेराबन्दी गरेर मान्छेहरू उभिन्थे त्यसलाई पनि पार गरेर यहाँका जनताहरूले जुन सम्मान व्यक्त गर्नुभएको छ त्यो सम्मानलाई कहिल्यै पनि झुक्न नदिने गरी ती सबै खालका बिटन्डाहरू सबै खालका घेराबन्दीलाई तोडेर अगाडि बढ्ने गरी तपाईँहरूको साथ जुन दिनुभएको छ त्यसलाई माथि उठ्ने गरिकनको विकास योजनादेखि लिएर सबै प्रकारका कार्यक्रमहरूमा तपाईँहरूको हातेमालो सहित अगाडि बढ्ने प्रतिज्ञासहित सबैलाई धन्यवाद दिन चाहन्छु। गौरादह 7 का वडा अध्यक्षज्यूसँगको यो कुराकानीपछि कार्यक्रममा अब भने आर्थिक वर्ष 2079-80 मा गौरादह 7 मा कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। गौरादह 7 का आर्थिक वर्ष 2079-80 का वडा स्तरीय योजनामा सुरुमा आर्थिक विकासतर्फ बजेट विनियोजन गरिएको छ। यसमा 7,17,245 रुपैयाँ बजेट विनियोजन गरिएको छ। कृषि उत्पादनमा जैविक मल उत्पादन, कृषि उपकरण तथा बिउ बिजन खरिद शीर्षकमा 4,17,245 तथा विपन्न परिवारलाई खानेपानीको मिटर वितरण शीर्षकमा 3 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। सामाजिक विकासतर्फ विपन्न परिवारमा स्वास्थ्य बिमाका लागि 3 लाख, महिला लक्षित सिपमूलक कार्यक्रम तथा तालिमका लागि 2 लाख, आदिवासी जनजाति लक्षित कार्यक्रमका लागि 2 लाख, ज्येष्ठ नागरिक लक्षित कार्यक्रमका लागि 75,868 रुपैयाँ, दलित लक्षित कार्यक्रमका लागि 50,000, अपाङ्गता लक्षित कार्यक्रमका लागि 50,000, बालबालिका लक्षित कार्यक्रमका लागि 50,000, मुस्लिम तथा पिछडा वर्ग लक्षित कार्यक्रमका लागि 50,000, महिला स्वास्थ्य स्वयंसेविका परिचालनका लागि 50,000 तथा खोप केन्द्रहरूका लागि सामग्री व्यवस्थापनका लागि 50,000 गरी जम्मा 10,75,868 रुपैयाँ बजेट विनियोजन गरिएको छ। गौरादह 7 मा पूर्वाधार विकासतर्फ पुरानो स्वास्थ्य चौकी पश्चिम दुधाली जाने सडक ग्राभेलका लागि 10 लाख, छर्पाघाट गौरिया निमावी सडक ग्राभेल तथा माटो पुर्ने कामका लागि 10 लाख, सिंहेश्वर केब्रतको घर पूर्व हुँदै शान्तिचोक निस्कने बाटो उच्च स्तरीय ग्राभेलका लागि भनेर 5 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी नयाँ सडक निर्माणका लागि 4 लाख, खानेपानी पाइप विस्तार तथा जडानका लागि 4 लाख, हिउँ पाइप खरिद तथा जडानका लागि 5 लाख, सानो टोपलालको घर उत्तर चौकी निस्कने बाटो उच्च स्तरीय ग्राभेलका लागि 2 लाख, चन्द्र सुवेदीको घर पश्चिम उत्तर आबादी जाने सडक ग्राभेलका लागि 2,03,471 रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी वडा कार्यालय परिसर भित्र मर्मतका लागि पनि 1 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। यसरी जम्मा 43,03,471 रुपैयाँ बजेट विनियोजन गरिएको छ। गौरादह 7 को वडा स्तरीय बजेटमा यसपालि वातावरण तथा विपद व्यवस्थापनतर्फ डम्पिङ साइट तुलबहादुर बर्देवाको घर जाने धाद्रोमा तटबन्धनका लागि 1 लाख, घनश्याम दाहालको घर छेउको धाद्रोमा तटबन्धनका लागि 1 लाख, शान्ति सुरक्षा तथा व्यवस्थापनका लागि 75,000, वडा समितिको निर्णय अनुसार खर्च गर्ने वृक्षारोपण तटबन्धन विपद तथा उद्धार सहयोगका लागि 1,27,070 रुपैयाँ बजेट विनियोजन गरिएको छ। वडाको वृत्तचित्र तथा सम्भावित विपद क्षेत्रको नक्साङ्कनका लागि 1 लाख गरी 5,02,070 रुपैयाँ बजेट विनियोजन गरिएको छ। सुशासन तथा सामाजिक सेवा प्रवाह र क्षमता विकासतर्फ सेवा प्रवाह विद्युतीय सूचना तथा पत्र पत्रिका प्रकाशन शीर्षकमा 1,50,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। त्यसैगरी टोल विकास संस्थाको क्षमता विकासका लागि 65,174 गरी जम्मा 2,15,174 रुपैयाँ बजेट विनियोजन गरिएको छ। वडाले मर्मत सम्हार शीर्षकमा 3,58,632 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी वडाको वडा स्तरीय योजनाको जम्मा बजेट 71,72,451 रुपैयाँ रहेको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरादह 7 ले कुन शीर्षकमा कति बजेट यो आर्थिक वर्षका लागि विनियोजन गरेको छ भन्ने विषयको जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर
023-480-055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।